जुन भिडियो तपाईले स्क्रिनमा देख्नुभयो यदि तपाई पनि यस्तै खालको भिडियो एडिट गर्न चाहनुहुन्छ क्यापकटको प्रयोग गरेर तर थाहा छैन कसरी भने भिडियोलाई फुल हेर्नुस्। यो भिडियो चाहिँ अहिले टिकटकमा धेरै नै भाइरल भइरहेको छ र धेरै जना साथीहरुले यो भिडियोमा यो सङमा यो टाइपले भिडियो बनाइ पनि रहनु भएको छ। सो यदि तपाई पनि आफ्नो टिकटकलाई भाइरल गर्न चाहनुहुन्छ भने यो इफेक्ट यो तरिकाले भिडियो एउटा बनाएर एकचोटी ट्राई गर्नु होला। के थाहा तपाईको पनि भिडियो भोलि भाइरल हुन सक्छ। र साथीहरु च्यानलमा नयाँ हुनुहुन्छ भने तल रहेको एउटा रातो बटन छ सब्स्क्राइब गरी प्लिज त्यसमा क्लिक गर्नु होला किनभने बिल्कुल फ्री रहेको छ। आगामी दिनमा पनि तपाईले टेक अपडेट पाउन सक्नुहुन्छ र नयाँ भिडियोहरु सबैभन्दा पहिला तपाईले हेर्न पाउनुहुनेछ। त्यसका लागि पनि तपाईले बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्नुपर्ने हुन्छ। र आजको भिडियो चाहिँ तपाईले स्किप नगर्न फुल हेर्नु होला। मैले यो भन्दा अगाडि पनि टिकटकमा ह्याशट्याग लगाउने सही तरिका अलरेडी भिडियो बनाइसकेको छु र टिकटकमा भिडियो अपलोड गर्ने सही तरिका साथै टिकटकमा कसरी भाइरल हुने भनेर विभिन्न टिप्सहरु मैले अपलोड गरिसकेको छु। कृपया त्यो भिडियोजहरुलाई पनि चेक गर्नु होला। ढिलो नगरिकन आजको भिडियोलाई आउन सुरु गरौँ। साथीहरु फर्स्ट अफ अल तपाईलाई चाहिनुहुन्छ यस्तो भिडियो बनाउनको लागि क्यापकट भन्ने एप्लिकेसन जुन चाहिँ तपाईले प्ले स्टोरमा गएर इजिली पाउनुहुनेछ। धेरै जना साथीहरुले युज पनि गर्नुहुन्छ होला। सो यस्तो भिडियो बनाउनको लागि चाहिँ तपाईलाई 12 वटा फोटो चाहिनुहुन्छ 12 फोटोज तपाईको। सो त्यो फोटोलाई फर्स्ट अफ अल न्यू प्रोजेक्टमा गएर क्लिक गर्नु होला। फोटोज भन्ने अप्सनमा गएर तपाईले सिम्पली सिलेक्ट गर्नु होला। म 12 वटा फोटो र्यान्डमली यहाँनेर सिलेक्ट गर्दैछु हाम्रो अनमोल केसी दाजुको। यदि तपाई पनि अनमोल केसीको बिग फ्यान हुनुहुन्छ भने तल लाइक बटनमा एकचोटी क्लिक गरिदिनु होला है किनभने हाम्रो अनमोल केसी दाजुको नाममा चाहिँ लाइक गरिदिनु होला। र यसरी 12 वटा फोटो मैले सिलेक्ट गरिसकेको छु। तपाईले पनि सिलेक्ट गर्नु होला आफ्नो जुन फोटो मन पर्छ एड गर्नु होला। र एड गरिसकेपछि यस्तो खालको भिडियो बनाउनको लागि फर्स्ट अफ अल तपाईले के गर्नु पर्छ भन्दाखेरि यो अहिले जुन 3 सेकेन्डको छ हाम्रो क्लिप तपाई तल हेर्न सक्नुहुन्छ है। यो अहिले 3 सेकेन्ड क्लिप छ यहाँ देख्दैछ। अब यसलाई तपाईले बढाएर 6 सेकेन्ड बनाइदिनु पर्ने हुन्छ है। फर्स्ट अफ अल सुरुको चाहिँ 6 सेकेन्ड बनाइदिनु होला। यसलाई मैले 6 मात्रै बनाए है। ल 6 मात्रै अहिले 6 देख्न सक्नुहुन्छ। सेकेन्ड क्लिप देखि तपाईले 0.8 0.8 सबैलाई 0.8 बनाउनु होला। सो मैले यसलाई अलिकति जुम गरे यो 1 सेकेन्डको छ। सो 0.8 यो 0.8 यसलाई पनि हामीले सानो बनाएर 0.8 गराइदियौं। सो यसरी सबै भिडियोलाई तपाईले 0.8 गर्नलाई जुन अहिले मैले तरिकाले गर्दैछु यही तरिकाले 0.8 गर्नलाई यसरी यो लेन्थलाई घटाएर बाँकी सबै फोटोजहरुको सो हेर्न सक्नुहुन्छ साथीहरु मैले सबै भिडियोलाई 0.8 सेकेन्डको लेन्थमा यहाँनेर एडजस्ट गरिसकेको छु। र अब हामीलाई साउन्ड एड गर्नुपर्ने हुन्छ। सो साउन्ड एड गर्नका लागि मैले डिस्क्रिप्सनमा एउटा भिडियोको लिंक दिएको छु। त्यो ओरिजिनल भिडियो यो जुन सङको। सो यसलाई चाहिँ तपाईले चाहिँ यहाँनेर एड अडियो भन्ने अप्सनमा क्लिक गरेर यहाँनेर एक्सट्र्याक्टेड भन्ने अप्सनमा जाउँ र त्यो तपाईले डाउनलोड गरेको भिडियोलाई सिम्पली यहाँनेर इम्पोर्ट साउन्ड ओन्ली भन्ने अप्सनमा क्लिक गरिदिनु होला। त्यो भिडियोको साउन्ड मात्रै आउनेछ है त। सो यति गरिसकेपछि अब यो भिडियोलाई चाहिँ मैले प्ले गर्नले सिम्पली सक्दैन। यो लास्टमा हाम्रो भिडियो अघि कतिसम्म बनेको थियो त्यो भन्दा उताको म्युजिकलाई यसरी गरेर स्प्लिट गरेर उता पछाडीकोलाई चाहिँ यसरी डिलिट भन्ने अप्सनमा क्लिक गर्दियौं। पछाडीको डिलिट भइसकेको छ। अब यति मात्रै हाम्रो म्युजिक भइसकेको छ। तपाईले ट्राई गर्दै पनि गर्न सक्नुहुन्छ। मैले यो म्युजिकलाई यहाँनेर प्ले गर्न सक्दिन। अब हामीले फर्स्ट अफ अल के गर्नुपर्ने हुन्छ इफेक्ट दिनुपर्ने हुन्छ। इफेक्ट दिनको लागि यो 6 सेकेन्डको सुरुको भिडियोमा क्लिक गर्नु होला। एनिमेसन भन्ने अप्सनमा सिम्पली क्लिक गर्नुस्। कम्बो भन्ने अप्सनमा क्लिक गरेर तपाईले यहाँनेर एउटा बाइसेक्ट भन्ने अप्सन खोज्नुपर्ने हुन्छ। यहाँनेर म सिम्पली बाइसेक्ट यहाँ भेटिसकेको छु हेर्नुस् है बाइसेक्ट 2 भन्ने यो अप्सन। सो यो अप्सन चाहिँ तपाईले खोज्नुपर्ने हुन्छ तपाईको फोनमा पनि। र यो भन्दा अगाडि साथीहरु तपाईले एउटा के पनि गर्नु पर्यो भने यदि तपाई टिकटकमा भिडियो अपलोड गर्दै हुन्छ भने सिम्पली यहाँदेखि ब्याक आउनुस् फेरि पनि ब्याक आउनुस् र यहाँ अलिकति स्लाइड राइट गरेर फर्म्याट भन्ने अप्सन आउँछ है। सुरुमा आइसकेपछि हेर्नुस् त सबैभन्दा सुरुमा आउँदाखेरि फर्म्याट भन्ने अप्सन आउँछ। फर्म्याट भन्ने अप्सनमा गएर 9:16 यो सेकेन्डको अप्सनलाई क्लिक गरिदिनु होला है। यो मैले अघि सुरुमै भन्नुभयो बिर्सिरहेको रहेछु। ल यो क्लिक गरिदिनु होला। भरे क्लिक गर्दा पनि केही हुँदैन तपाईको केही बिग्रिदैन। ल अब हेरौँ त अघिको हाम्रो यो इफेक्ट यो तरिकाले लागिसकेको छ। अब यहाँनेर त्यो इलेक्ट्रिसिटीको इफेक्ट लाउनका लागि हामीले सिम्पली के गरौँ त भन्दाखेरि इफेक्ट्स भन्ने अप्सनमा जाउँ भिडियो इफेक्ट्स भन्ने अप्सनमा जाउँ र यो अहिले ट्रेन्डिङमा तपाईले इलेक्ट्रिक लाइट भन्ने यो अप्सन देख्न सक्नुहुन्छ। सो यो अप्सन चाहिँ अहिले ट्रेन्डिङमा रहेको छ। यसलाई तपाईले सिम्पली एकचोटी क्लिक गरिदिनु होला हैन। मैले एकचोटी यसमा सिम्पली क्लिक गरेर ओके पनि गरे। सबैमा हाम्रो लागेको छैन। यसलाई अलिकति बढाएर हेर्नुस् यो इलेक्ट्रिक लाइट बोर्डर भनेको छ। यसलाई हामीले यसरी बढाउन सकिन्छ। कहाँसम्म हाम्रो फोटो छ त्यहाँसम्म यसरी हामीले बढाइदियौं। ल बढाइसकेपछि अब के गर्ने त भन्दाखेरि यो कलर जुन अहिले रातो छ तपाईलाई कलर चेन्ज गर्न मन लाग्यो भने एडजस्ट भन्ने अप्सनमा जानुस्। यो कलर हेर्नुस् त यो कलर यो माथि सुरुकोलाई स्लाइड गर्नुस्। मेरो सिम्पली अहिले स्लाइड यसरी स्लाइड गर्ने। अब तपाई कुन कलरमा यसलाई राख्न मन पराउनुहुन्छ हैन। जस्तै मैले चाहिँ यहाँ तपाईलाई एउटा ग्रीनमा गरेर है त। ल ग्रीनमा गरेर यस्तो खालको ग्रीन इफेक्ट आउँछ। ओके यसलाई मैले सिम्पली टिक गर्ने। अब अरु सबै कुरा ठीक छ भन्ने भइसकेपछि अब सेकेन्डमा जो हामी सेकेन्डकोमा हामीले पहिला एनिमेसन दियौं है। अघि सुरुकोमा एनिमेसन लगाइ
अघि सकेको थिएँ 22 सेकेन्डको। अब सेकेन्डमा हामीले एनिमेसन लगाउनका लागि सिम्पली एनिमेसनमा क्लिक गरौँ, कम्बो भन्ने अप्सनमा क्लिक गरौँ र यहाँनिर पेन्डुलम 1 भन्ने अप्सन आउँछ, तपाईले सिम्पली यसमा क्लिक गरिदिनु होला। सेकेन्डमा जानुहोस्, यसमा पनि तपाईले यसरी नै पेन्डुलम 1 क्लिक गर्नु होला अथवा तपाईले पेन्डुलम 2 पनि आफ्नो प्रिफरेन्सको आधारमा राख्न सक्नुहुन्छ है। दुईटामा पेन्डुलम 1, दुईटामा पेन्डुलम 2, अब कुन तरिकाले तपाईलाई ठिक लाग्छ त्यो तरिकाले गर्नुस्। मैले यहाँनिर पेन्डुलम 1 पेन्डुलम 2 मिलाएर राखिरहेको छु है। सो यहाँनिर हेर्न सक्नुहुन्छ मैले सबै फोटोजहरूलाई चाहिँ यसरी एनिमेसन दिइसकेको छु। कम्बोमा गएर मैले सिम्पली राइट भन्ने अप्सनमा क्लिक गरिदिएँ र त्यस पछाडि म अलिकति ब्याक आएँ हैन। अब लगभग हाम्रो भिडियो चाहिँ रेडी भइसक्यो हो। म सिम्पली एकचोटि प्रिभ्यू देखाइदिन्छु है तपाईलाई, अनि फेरि अलिकति इफेक्टहरू अझै पनि लाउन बाँकी छ, एकछिन वेट गर्नु। ल यसरी हाम्रो भिडियो रेडी भइसकेको छ। अब म यसमा अलिकति इफेक्ट लगाएर देखाउँदैछु। यसलाई जुम गरेँ मैले, यसरी स्क्रोल इन गरेर मैले जुम गरेँ र यहाँनिर अब फेरि पनि हामी तपाईँ सुरुमा यस्तो आउनु भएको छ भने इफेक्ट्समै जानुहोस्, भिडियो इफेक्ट्स भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले सिम्पली केमा जानुपर्ने हुन्छ त भन्दाखेरि यहाँ पार्टी भन्ने अप्सन, मोड भन्ने अप्सनमा हेरौँ। ल सो मोड भन्ने अप्सनमा आउनुहोस्। तपाईँ मोड भन्ने अप्सनमा आइसके पछाडि यहाँनिर तपाईँले एउटा अप्सन चुज गर्नुपर्ने हुन्छ। तपाईलाई कुन ठिक लाग्छ त्यो चुज गर्नुहोस्। जस्तो मलाई चाहिँ यहाँनिर यो मेटियर भन्ने अप्सन ठिक लाग्छ, सो म यही चुज गर्दैछु। यदि तपाईलाई यो ठिक लाग्दैन भने यो चुज नगर्न पनि सक्नुहुन्छ। कोलिजन स्पार्कहरू पनि छ हैन, अरूहरू पनि छ यहाँनिर। तपाईको लागि कुन बेस्ट हुन्छ त भन्दाखेरि यो मेटियर भन्ने ठिक हुन्छ, जुन अहिले तपाईले स्क्रिनमा देख्न पनि सक्नुहुन्छ। यसैमा क्लिक गरिदिनु होला र यसलाई चाहिँ त्यो फोटोको फ्रेमसँग इक्वल गराउनु होला। जस्तै अहिले यहाँनिर फोटोभन्दा अलिकति बेसी रहेको छ यो, यसलाई म सिम्पली कट गरेर फोटोको लेन्थसँग इक्वल गराउँदैछु कुनै यो तरिकाबाट स्लाइड गरेर। तपाईले पनि यही तरिकाबाट स्लाइड गर्नु होला, फोटोको लेन्थसँग आफ्नो इक्वल बनाउन सक्नुहुन्छ। र यसरी इक्वल बनाइसकेपछि साथीहरु यसलाई तपाईले सिम्पली कपी गर्नु होला र अर्को फ्रेममा पनि यसरी नै मिलाउनु होला र यसलाई एडजस्ट गरेपछि फेरि पनि यसलाई यहाँ कपी भन्ने अप्सनमा क्लिक गरेर कपी गर्दै जानु होला र तपाईको भएको फोटोमा भए जति सबै क्लिपहरुमा यसरी कपी गरेर यो इफेक्ट सबै फोटोहरुमा यसरी एप्लाई गर्नु होला। यसो गर्नुभयो भने एकदमै राम्रो देखिन्छ तपाईको भिडियो है। सो साथीहरु यसलाई तपाईले यसरी सबै भिडियोमा यसरी गरिसकेपछि तपाईको भिडियो रेडी भइसकेको छ। माथि एक्सपोर्ट भन्ने बटन छ, सिम्पली त्यसमा क्लिक गरेर सेभ गर्नु होला र यो तरिकाले तपाईले यो खालको भिडियो बनाउन सक्नुहुन्छ। साथीहरु भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट र शेयर गर्न नभुल्नु होला र यस्तै खालको भिडियोको लागि मेरो च्यानललाई सब्स्क्राइब पनि गर्नु होला र लास्टमा म तपाईलाई भिडियोको प्रिभ्यू यस्तो हुन्छ देखाइदिन्छु।